हेलो एभ्रिवान, वेलकम टु द च्यानल। टुडे आजको यस भिडियोसमा जस्तो कि हामीले अलरेडी भनिसकेका थियौँ, हामी एउटा ह्याकेथनको लागि एउटा प्रोजेक्ट बनाएको छौँ लाइफलाइन नेपाल, जहाँ हामीले ओके धेरै कम्पोनेन्टहरू युज गरेको छौँ। आखिर त्यो कम्पोनेन्ट किन युज गर्नेछौँ र त्यो कम्पोनेन्ट आखिर कहाँ पाइन्छ, कतिको पाइन्छ, डिटेल के हो, सबै कुरा आजको यस भिडियोसमा भन्न गइरहेको छु। र विदाउट टाइम वेस्टिङ डाइरेक्टली स्क्रिनमा जाम। फर्स्ट अफ अल जुन हाम्रो प्रोजेक्ट थियो लाइक लाइफलाइन सरी टु से एज अ लाइफलाइन एआई, ओके। सो यसलाई हामी यहाँदेखि भिजिट गरिहालौँ। ओके, लाइफलाइन नेपाल, अलराइट ओके। सो यहाँ जुन हाम्रो लाइफलाइन नेपाल भन्ने यो जुन हाम्रो प्रोजेक्ट छ, आखिर यो प्रोजेक्टमा हामीले युज गरेको कम्पोनेन्टहरू ओके, म यहाँ एकचोटि हजुरलाई दराज अनलाइन सपिङ, ओके। सो दराज अनलाइन सपिङमा मैले त्यो कम्पोनेन्टहरू रिसर्च गरेको थिएँ एन्ड अलमोस्ट सबै कम्पोनेन्टहरू मैले यहाँ पाइसकेको छु। मसँग यहाँ पर्चा पनि होला, ओके वेट। सो आई थिङ्क क्यामेरामा हजुरले हेर्न सक्नुहुन्छ, मैले यहाँ पर्चामा लेखेकै थिएँ कि कम्पोनेन्टहरू के कस्तो हामीलाई चाहिन्छ, जुन मैले रिसर्च गरेरै हजुरलाई यहाँ भन्ने गइरहेको छु। यहाँ एड टु कार्टमा अहिले मैले पेमेन्ट सेमेन्ट केही गरेको छैन र अहिले सिपिङ पनि गरेको छैन। यहाँ सिम्पली हजुरलाई मैले एड टु कार्ट गरेर देखाइसकेको छु। स्क्रिनमा हेर्न सक्नुहुन्छ जति पनि कम्पोनेन्टहरू दियो सबै कम्पोनेन्टहरू यहाँ मैले एड टु कार्ट गरिसकेको छु। आखिर यो कम्पोनेन्ट किन आवश्यक छ भनेर अब फर्स्ट अफ अल केही चेन्जेसहरू मैले ल्याएको छु, जुन यो कम्पोनेन्टमा मैले केही आइटम्सहरू एड गरेको छु। आखिर के हो र किन चाहियो हामीलाई? अब हुन त मैले ल्यान्डस्लाइड फ्लड डिटेक्सन गर्नुको लागि भइगयो, मतलब एनालाइज गर्नुको लागि भइगयो, एन्ड फरेस्ट फायरहरूको लागि भइगयो, यिनी तिनवटा कुराको लागि त मैले भनेकै थिएँ। एन्ड ड्रोन भनेको एज एन फ्युचरमा हामीले यसलाई इम्प्लिमेन्ट गर्नेछौँ, यो पनि कुरा मैले पुरानो भिडियोजमा भनिसकेको थिएँ। बट अहिले एउटा सानो कुरा चेन्जेस गरेको छौँ, अपडेट गरेको छौँ र एउटा एड गरेको छ भनौँ न। सो यहाँ हामीले लाइक एउटा यालोटी सिस्टममा यालोटी सेन्सरहरू युज गरेर एन्ड एज एन डिफ्रेन्ट कम्पोनेन्टहरू युज गरेर एउटा हामीले च्याटबोट सिस्टम पनि बनाएको छौँ। लाइक त्यो च्याटबोट सिस्टममा आखिर के हुनेछ, इफ एउटा डिभाइस जस्तो हुन्छ जहाँ हामीले कम्पोनेन्टहरू युज गरेर बनाएको हुन्छौँ, लाइक ESP32 एन्ड सम अफ दी हजुरको यहाँनिर हामीले युज गर्छौँ एउटा डिस्प्ले युज गरौँला, ओमलेट डिस्प्ले, एन्ड यहाँ हाम्रो माइक्रोफोन हुन्छ, अर्को एम्प्लिफायरहरू हुन्छन्। सो यिनी कुराहरूलाई हामीले युज गरेर सिम्पली एउटा भोइस कमान्ड हामीले दिन्छौँ एन्ड भोइस कमान्ड अनुसार नै हाम्रो कामहरू पर्फेक्टली हुने गर्छ। लाइक इक्जाम्पलको लागि अब ल्यान्डस्लाइड पहिरो आयो डिटेक्ट गर्यो, हाम्रो सफ्टवेयर अथवा हाम्रो वेब ड्यासबोर्डमा सो गरिरहेछ। तर त्यो ड्यासबोर्डमा हुने जति पनि क्रियाकलापहरू हुन्छन्, लाइक मैले ड्रोनलाई एक्टिभ गराउनु छ। सो ड्रोन एक्टिभ गराउनुको लागि मलाई किबोर्डको बटन प्रेस गर्नु पर्ला या माउसको बटन प्रेस गर्नु पर्ला या गएर मलाई टच गर्नुपर्छ। बट डाइरेक्टली भोइस कमान्डमा पनि यो कुरा भइदिएपछि अझै सजिलो हुन्छ भन्ने मेरो आशा हो। लाइक एज अ ओके टकी हुन्छ, सेम यही तरिकाले हामीले यसलाई सोचेको छौँ। जुन हाम्रो च्याटबोट सिस्टम हुन्छ, च्याटबोट सिस्टममा हामीले यतिको भन्छौँ लाइक एज एन रेस्क्यु टिम एक्टिभेट अ ड्रोन। सो यो डाइरेक्टली बुझिहाल्छ हाम्रो भाषा, एन्ड बुझिसकेपछि हामीले नेपाली बोल्छौँ, नेपाली बुझ्ने गर्छ। सो डिफ्रेन्ट हामीले फ्रेमवर्कहरू हामीले त्यसमा इम्प्लिमेन्ट गर्नेछौँ। अब भन्दाखेरि अहिले सुन्दाखेरि त अलि ओके यो इम्पोसिबल जस्तो लागिरहेको होला, बट पोसिबल छ। हामीले डिफ्रेन्ट तरिकाले युज गर्दाखेरि यो सबै कामहरू भइहाल्छन्, इम्प्लिमेन्ट हुने गर्छ। र यसमा इफ भएन भने अरू पनि रिसर्चर्सहरू हुन्छन्, त्यहाँ हामीले युज गर्नेछौँ। सो सिम्पली जुन कम्पोनेन्टहरू छन्, यो कम्पोनेन्टहरू आखिर एक कुन्डमा कम्पोनेन्टहरूलाई त देखाउन गाह्रो होला, बट इक्जाम्पलको लागि म सबै कम्पोनेन्टहरूको नाम र हजुरलाई डिटेलहरू सबै भनिने गर्छु। डिस्क्रिप्सन बक्समा लिङ्कहरू छन्, लाइक एज एन कम्पोनेन्टहरूको डिटेलहरू छन्, इजिली हजुरले हेर्न सक्नुहुन्छ। र साथै जस्तै यसको रेटहरू के छन् एकचोटि बुझिहाल्यो है। मैले जुन कम्पोनेन्टहरू मगाउन खोजेको छु एन्ड आफ्नो यो सेन्सरहरू जुन भइगए एन्ड एज एन अरू डिजिटल कम्पोनेन्टहरू भइगए, यिनी कम्पोनेन्टहरूको 2वटा अनलाइन स्टोरदेखि कोसिस गरिरहेको छु मगाउन, बिकज सबै आइटमहरू एउटै स्टोरमा पाउन गाह्रो भयो। र हुन त 641 DAFA के लेखा छ है, आई मिन नट टु सो एज एन यो के हो, सप्लायरको नाम हो कि के हो, यो बुझ्न पनि गाह्रो भयो अलि। एन्ड यहाँनिर सबै आइटमहरू एउटै स्टोरमा पाउन सकियो, जुन कि राम्रो पनि हो एक तरिकाले, किनभने सेभिङ चार्जेस कम लाग्ने गर्छ। इफ धेरै स्टोरहरूमा हामीले युज गर्छौँ भने पर्चेस गर्दाखेरि सेभिङ चार्जेस अलिक बढी नै हामीले पे गर्नुपर्छ। आफ्नो स्टोरको एउटा सेभिङ चार्जेसहरू हुन्छन्, जुन सबै आइटम लिँदाखेरि धेरै जस्तो आइटम लिँदाखेरि सेभिङ चार्जेस सेम नै लागिहाल्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ 14,282 प्लस 180 सेभिङ चार्जेस भएको।
टोटल 18वटा आइटम्स छन् जुन कि 14,282 रुपियाँ हुने गर्छ एन्ड यसमा हाम्रो सिपिङ चार्जेस 180 रुपियाँ लाग्ने गर्छ जुन कि 14,462 हुन गयो यो एउटा स्टोरको हो एन्ड अब अर्को स्टोरको कुरा गरौँ भने अर्को स्टोरमा एउटा मात्र आइटम छ हेर्न सक्नुहुन्छ यहाँनिर आइटम एउटा छ तर बट जुन क्वान्टिटी छ क्वान्टिटी हामीले 2 पिस राखेको छौँ अब दुईवटा आइटम्सको यहाँ 998 रुपिज हुन गयो र 180 रुपिज जुन सिपिङ चार्जेस लाग्ने भयो अब हेर्न सक्नुहुन्छ यहाँ 18वटा आइटमको 180 सिपिङ चार्जेस थियो अहिले जब दुईवटा आइटमको 180 रुपियाँ चार्जिङ लगिरहेको छ सिपिङ चार्जेस हुन पनि जेन्युनली हो बिकज त्यहाँदेखि उठाएर कुरियर सर्भिससम्म लगिदिनु पर्यो सबै कुराहरू हुन्छन् एन्ड टोटल 1178 यो दुईटा आइटमको भयो एन्ड ओके सो अलमोस्ट सबै आइटमको टोटल गर्दाखेरि 15,640 रुपिज भेट्न गयो सो जुन हाम्रो यो सेन्सरहरू छन् धेरै नै महँगो हुने भयो एन्ड अहिले हामीले डाइरेक्टली डिसिजन लगेका छैनौँ कि पे गर्ने भनेर मतलब यो प्रोसिड गर्ने भनेर बिकज यहाँ हाम्रो स्कुलदेखि पनि धेरै नै हेल्प हुने गर्छ स्कुलदेखि हाम्रो जुन रेजिस्ट्रेसन फी थियो स्कुलले नै पे गर्ने भयो जुन मलाई धेरै नै खुसी लाग्यो एन्ड हाम्रो टिम मेम्बर जुन हुनुहुन्छ जुन 4 जना टिम मेम्बर हुनुहुन्छ सबैलाई मतलब राम्रै लाग्यो ओके यो स्कुलदेखि या फिर कलेजदेखि भनौँ न कलेजदेखि जुन हामीले यो फेसिलिटी प्रोभाइड मतलब फेसिलिटी हामीले जुन पाएको छौँ यो हुन त राम्रै कुरा हो एन्ड हजुरहरू पनि कलेजमा आउनुहुन्छ एज एन स्कुल लेभलमा आउनुहुन्छ भने स्कुलमा एकचोटि हजुरले आफ्नो प्रोजेक्टहरू जुन आफूले बनाएको जुन पनि प्रपोजलहरू हुन्छन् एकचोटि जानुहोस् भन्नुहोस् डिफेन्स गर्नुहोस् एन्ड इफ स्कुललाई राम्रो लाग्यो भने यी कुराहरूमा हेल्प गर्ने गर्छ अब कुरा गरौँ इन्स्ट्रुमेन्टहरू एज एन कम्पोनेन्टहरूको कुरा गरौँ भने कम्पोनेन्टहरू अब यिनी जुन कम्पोनेन्ट छन् सेन्सरहरू छ स्कुलमा या फिर कलेजमा अलिक गाह्रो हुन्छ हुन त अलिअलि कम्पोनेन्टहरू होला नि यो हेर्नै पर्छ के छ भनेर अब स्कुलदेखि कतिको हामीले कम्पोनेन्टहरू पाउन सक्छौँ यो कुरा अहिले मैले अहिले भन्न सक्दैन एन्ड यो पनि पछिको पाठमा यी सबै कुरा गरौँला हेर्न सक्नुहुन्छ जुन यो ब्रिड बोर्डहरू छन् ब्रिड बोर्डहरू स्कुलमा अलरेडी छ कलेजमा अलरेडी छ वायरहरू अलरेडी छ सो यिनी कुराहरूमा हेल्प हुन सक्छ अहिले मलाई लागिरहेछ एन्ड पछि हेरौँ के हुनेछ सबै कुरा म हजुरमाथि सबै सेयर गरौँला अहिलेको लागि सेन्सर अब मेन यसमा हजुरको ESP32 ले रोल निभाएको छ सेन्सर त एउटा छुट्टै पार्ट भएको अब त्यो सेन्सरदेखि आउने डाटाहरूलाई एक ठाउँ स्टोर गर्ने या हामीले जुन कोड गरेको हुन्छौँ यो डाटालाई यसरी म्यानिपुलेट गर्ने अथवा यो डाटालाई यसरी इभ्यालुएट गर्ने यिनी सबै काम हाम्रो ESP32 ले गर्ने काम गर्छ ESP32 पनि दुई प्रकारको रहेछ एउटा 30 पोइन्ट पिन भएको एन्ड एउटा छ 38 पिन भएको अब ESP32 मैले किन युज गरेँ आखिर युज त आर्डिनो पनि युज गर्न सकिन्थ्यो आर्डिनो UNO जुन हामीले अरू प्रोजेक्टहरूमा युज गरेकै हुन्थ्यौँ एन्ड आखिर हामीले ESP लाई किन युज गर्यो अब ESP लाई युज गर्नुको रिजन के छ भने रेट कम छ एन्ड कम रेटमै हामीले वाइफाई प्लस ब्लुटुथ सिस्टम पाउन गर्छौँ अब वाइफाई र ब्लुटुथ इफ हामीले आर्डिनो युज गर्छौँ भने हामीले आफ्नो वेब ड्यासबोर्डमा लग्न अलिक गाह्रो हुन्छ बिकज त्यति बेला हामीले वायर सिस्टम गर्नुपर्छ एन्ड धेरै नै भास्ट हुन्छ त्यो अलि हेर्दाखेरि पनि नराम्रो जस्तो लाग्ला र ESP32 युज गरेर हामीले डाइरेक्टली ब्लुटुथ सिस्टम अर हामीले वाइफाई मोड्युलदेखि त्यसको IP एड्रेसदेखि हामीले जति पनि हाम्रो जुन डाटाहरू हुन्छन् डाटाहरूलाई इजिली हामीले आफ्नो वेब ड्यासबोर्डमा डाटाबेसमा पठाउन सकिन्छ सजिलो त भन्दैन गाह्रो होला बट पोसिबल छ अब यसैमा हामीले ग्यास सेन्सरहरू युज गरेको छौँ एन्ड डिस्प्ले हामीले युज गरेको छौँ डिस्प्ले मोड्युलहरू जुन छ एन्ड डिस्प्ले युज मोड्युल हामीले आफ्नो जुन छ नि हामीले च्याटबोट बनाउनुको लागि सोचेको छौँ त्यसमा हामीले 0.9 इन्चको एउटा डिस्प्ले मोड्युल युज गर्नेछौँ र माइक्रोफोनहरू छन् एम्प्लिफायरहरू छ र योसँग हामीसँग एउटा अर्को कम्पोनेन्ट छ ओके हियर ओके ल एउटा कम्पोनेन्ट छ स्पिकरहरू छन् अब स्पिकरहरू छन् ब्याट्रीहरू छ अब धेरै हामीले ब्याट्रीहरू होला नि कनेक्टरहरू होला नि सबै कुराहरू हामीले मिक्स गरेर एउटा च्याटबोर्ड सिस्टम बनाउँछौँ र साथै हामीले एउटा ठुलो सिस्टम बनाउँला या फिर ठुलो एउटा प्रोजेक्ट बनाउँछौँ जहाँ हाम्रो फ्लडको हुन्छ फ्लड ल्यान्डस्लाइड होला एन्ड फरेस्ट फायरहरू रिलेटेड जति पनि कम्पोनेन्टहरू छन् तिनीलाई एक ठाउँ हामीले राखेर एसेम्बल गर्नेछौँ अब यिनी कम्पोनेन्टहरूलाई हामीले मगाउनुपर्छ हुनसक्छ केही कम्पोनेन्ट अनलाइनदेखि पर्चेस गर्नु पर्ला एन्ड केही कम्पोनेन्ट हामीले स्कुलदेखि प्रोभाइड होला या फिर आफ्नै मार्केटमा पाइन्छ भने सजिलै होला सो यिनी कुराहरूलाई हामीले पर्चेस गर्नेछौँ छिटो नै एन्ड आजको भिडियोसमा यति सानो इन्फर्मेसन दिन चाहन्थेँ कि आखिर हामीले हाम्रो प्रोजेक्ट कहाँसम्म अगाडि बढ्यो अथवा हाम्रो के भयो भनेर सो किनभने 365 डेजको च्यालेन्ज लगाएको छु भिडियो डेली हाल्नु छ
सो डेली आखिर के भइरहेछ भनेर यो कुरा हजुरमाथि सेयर गर्नुको लागि भिडियो